नमस्ते भाइ बहिनीहरु, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आज चाहिँ हामी यो सर्ट क्वेशनको लागि जे हामीसँग इम्पोर्टेन्ट डेरिभेटिभको क्वेशन्सहरु छ है, त्यसलाई चाहिँ सल्भ गर्ने प्रयास गर्छौं। अब हेर्नुस् है त, हाम्रो फर्स्ट क्वेशन के छ भन्दाखेरि sin 4x - 5। अब कसरी सल्भ गर्ने भन्दाखेरि अब तपाईहरुले फर्स्टमा यसलाई के मान्नुस् त भन्दाखेरि हामीले यसलाई मान्नु पर्यो y है। y भनेको हाम्रो के हुन्छ हेर्नुस् त, sin 4x - 5 हुन्छ। र अब यसपछि चाहिँ तपाईहरुले के गर्ने हो भन्दाखेरि डिफरेन्शिएट गर्नु पर्यो है। डिफरेन्शिएटिङ अन बोथ साइड, दुईटै साइडमा गर्ने हो हामीले है। तर के को रेस्पेक्टमा गर्ने त भन्दाखेरि विथ रेस्पेक्ट टु x को रेस्पेक्टमा गर्नु पर्यो है। किनकि हेर्नुस् त, यहाँ साइनमा के छ, हामीसँग sin 4x - 5 छ नि त। तपाईले यो x हेर्नुस् त, हो हामीले त्यसकै रेस्पेक्टमा त सल्भ गर्न खोज्ने हो यसलाई हैन। त हामीले विथ रेस्पेक्ट टु x भन्नु पर्यो र हामीले पाउने के हो त, वी गेट d/dx। यो जुन x छ यही x लाई हामीले विथ रेस्पेक्ट टु x भनेको है। त d/dx अफ y भनेको अब के हुन्छ त तपाईको d/dx अफ sin 4x - 5 हुन्छ। र अब यसमा के गर्ने त भन्दाखेरि हेर्नुस् है त, यदि तपाईलाई d/dx अफ sin x भनेको थियो भनेपछि के गर्थ्यौं हामीले भन्दाखेरि तपाईको यो x हेर्नुस् त, sin पछाडीको यो जुन x छ र हामीले के को रेस्पेक्टमा गरिरहेछौं त, x कै रेस्पेक्टमा गरिरहेछौं। के भयो त हाम्रो यो हैन, म्याच भयो नि कुराहरु। हेर्नुस् त, म्याच भएको छ है। म्याच भएको भएर हामीले सिधै के लेख्न सक्छौं त, यसलाई cos x लेख्न सक्छौं है। तर तपाईलाई यदि d/dx अफ sin 2x + 1 दिएको छ मान्नुस् है। यदि यस्तो दिएको छ भने हेर्नुस् त, sin पछाडीको पार्ट हाम्रो 2x + 1 छ है। तर हामीले के को रेस्पेक्टमा गरिरहेछौं, x को रेस्पेक्टमा गरिरहेछौं। त यो कुरा के भयो त हैन, म्याच भयो त, म्याच भएन नि, नो म्याच है। यसलाई म नो म्याच है त। अब नो म्याच भयो त अब यसमा हामीले के गर्ने भन्दाखेरि तपाईले हामीले के को रेस्पेक्टमा गर्ने त, अब यसलाई 2x + 1 को रेस्पेक्टमा गर्ने है, sin 2x + 1 लाई। र हेर्नुस् त, हामीले यो जुन d 2x + 1 थपेको छौं नि, त्यो थपेकोलाई अब क्यान्सल पनि गर्नु पर्यो है, 2x + 1। र हामीसँग के थियो, sin 2x + 1 / dx थियो नि, त्यो dx अब यसरी आयो हेर्नुस् त। अब त हेर्नुस् 2x + 1 छ है यसमा पनि, र यसमा पनि 2x + 1 छ। म्याच खायो नि, म्याच खायो भनेपछि तपाईहरुले डाइरेक्ट के लेख्न सक्नुहुन्छ त, यसलाई cos 2x + 1 लेख्न सक्नुहुन्छ। र यो d/dx अफ 2x + 1 लाई तपाईहरुले सम रुल लाउनु भयो भने d/dx अफ 2x + d/dx अफ 1 हुन्छ। र d/dx अफ 2x भनेको हाम्रो 2 * dx/dx हुन्छ, त्यो भनेको 2 * 1 भयो। त्यसलाई तपाईले 2 लेख्दिनुस्, प्लस d/dx अफ 1 भनेको त हाम्रो 0 भइहाल्छ है। र 2 + 0 तपाईहरुले के लेख्न सक्नुहुन्छ, 2 लेख्न सक्नुहुन्छ। र हामीले के थाहा पायौं त यसबाट, 2 cos 2x + 1। र यो जुन हामीले यो तरिका गर्यौं नि, यो तरिकालाई हामीले के भन्छौं, चेन रुल भन्छौं है। यसलाई तपाईहरुले चेन रुल भन्नुहुन्छ। अब हेर्नुस् त, यसमा पनि हेर्नुस् त, हाम्रो विथ रेस्पेक्ट टु x छ, तर हेर्नुस् त sin 4x - 5 छ। पुरो मेल खायो त, खाएन नि। अब के गर्ने त हामीले हेर्नुस् त, के को रेस्पेक्टमा गर्नु पर्यो, अब 4x - 5 को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, के को, sin 4x - 5 को। र हेर्नुस् त, यसमा हामीले के थपेको छौं, 4x - 5 थपेको छौं नि, हो यसलाई यहाँ पनि लेख्नु पर्यो है, यतिकै थप्न पाइएन नि। र हाम्रो dx त छँदै थियो है। अब हेर्नुस् त, यसमा अब 4x - 5 र जुन यो न्युमरेटरमा छ नि, यो 4x - 5, र हेर्नुस् त sin 4x - 5 छ हाम्रो। यसमा कुरो के गर्यो त, यसमा त मेल खाइरहेको छ। त तपाईहरुले के लेख्न सकिन्छ त, यसलाई cos, अब हाम्रो यसको ठाउँमा त x को ठाउँमा के छ, 4x - 5 छ। त तपाईले के लेख्दिनुस् त, 4x - 5 लेख्दिन सक्नुहुन्छ है, इन्टु। अब यसमा त हामीले के गर्छौं, सम रुल लाउने हो है। d/dx अफ के भइदिन्छ त, यो 4x - d/dx अफ 5 भइदिन्छ है। अब यसलाई तपाईहरुले के लेख्न सक्नुहुन्छ त, cos 4x - 5 भयो, यो चाहिँ है।
इन्टु अब डी बाई डिएक्स अफ 4x त तपाईँले के लेख्न सकिन्छ त 4 इन्टु डिएक्स बाई डिएक्स त्यो भनेको 4 इन्टु 1 हुन्छ है। त्यस्तै माइनस डी बाई डिएक्स अफ 5 त हाम्रो के हुन्छ 0 हो नि। र त्यसपछि हेर्नुहोस् त अब cos 4x माइनस 5 भयो यो भनेको इन्टु 4 इन्टु 1 भनेको 4 माइनस 0 त हाम्रो के भइहाल्यो त 4 भइहाल्यो। र यो भनेको तपाईँहरूले 4 cos 4x माइनस 5 लेखिदिनुहोस्। र यो नै हाम्रो के हो त सोलुसन हुन्छ है। र त्यसपछि हामीले जानु पर्यो सेकेन्ड क्वेसनमा। अब हामीसँग सेकेन्ड क्वेसनमा के दिएको छ भन्दाखेरि cos ax प्लस b छ है। अब यसको सोलुसन गर्दाखेरि तपाईँहरूले फर्स्टमा त के गर्नु पर्यो यसलाई y मान्नु पर्यो y इजिकल टु ax प्लस b हुन्छ। अब के गर्नुहोस् त डिफ्रेन्सिएट गर्नुहोस् है डिफ्रेन्सिएटिङ अन बोथ साइड के को रेस्पेक्टमा गर्छौँ त हामी हेर्नुहोस् त अहिले x नै छ नि त हाम्रो cos ax प्लस b मा त हामीले के को रेस्पेक्टमा गर्ने विथ रेस्पेक्ट टु x को रेस्पेक्टमा। र हामीले के पाउने छौँ त वी गेट d बाई dx अफ y इजिकल टु d बाई dx अफ के हुन्छ यसमा हेर्नुहोस् त cos ax प्लस b हुन्छ है। र अहिले हेर्नुहोस् त विथ रेस्पेक्ट टु x को रेस्पेक्टमा गरेछौँ र cos को पछाडि हेर्नुहोस् त के छ ax प्लस b छ त कुरो मेल खायो खाएन नि हो। त तपाईँले विथ रेस्पेक्ट टु के गर्नु पर्यो यसलाई ax प्लस b। र यो विथ रेस्पेक्ट टु जुन तपाईँले ax प्लस b बनाउनु भयो यसलाई यतिकै त थप्नु पाइएन नि त। हामीले के गर्नु पर्यो यसलाई पनि ax प्लस b यसरी गर्दाखेरि त यो क्यान्सल हुन्छ है। डिभाइड बाई के छ हामीसँग dx छ त्यस्तै इन्टु d यसमा त हामीले लेख्नै बिर्सेछौँ है के छ यसमा ax प्लस b छ है। अब हेर्नुहोस् त cos को पछाडि ax प्लस b छ र विथ रेस्पेक्ट टु x प्लस b नै छ। कुरा यसमा के भइरहेछ त म्याच भइरहेछ त तपाईँहरूले के गर्न सक्नुहुन्छ त हाम्रो cos को डेरिभेटिभ के हुन्छ माइनस sin x हुन्छ। तर अहिलेको कन्डिसनमा हाम्रो x भनेको त के हो ax प्लस b हो इन्टु अब यसमा त हामीले के लगाइदिन सक्छौँ त d बाई dx अफ ax प्लस d बाई dx अफ b के को थ्रु गरेको त यो सम रुल युज गरेको है यसमा। र अब यो भनेको त हाम्रो के हुन्छ माइनस sin ax प्लस b इन्टु अब d बाई dx अफ ax चाहिँ के हुन्छ त हाम्रो a इन्टु dx बाई dx त्यो भनेको तपाईँहरूले सिधै a लेखिदिन सक्नुहुन्छ अथवा a इन्टु 1 नै लेखिदिनुहोस् प्लस d बाई dx अफ b त हाम्रो 0 भइहाल्यो। यो भनेको a इन्टु 1 प्लस 0 के हुन्छ भन्नुहोस् त a नै भयो है माइनस a sin ax प्लस b लेखिदिनुहोस्। र यो नै के हुन्छ त तपाईँको सोलुसन हुन्छ है। अब हामीले जानु पर्यो थर्ड नम्बर क्वेसनमा। थर्ड नम्बर क्वेसनमा हामीले के दिएको छ भन्दाखेरि 10 5x स्क्वायर प्लस 6 छ है 5x स्क्वायर प्लस 6। अब फर्स्टमा हामीले के गर्छौँ यसलाई y मान्नु पर्यो है y इजिकल टु 10 5x स्क्वायर प्लस 6 हुन्छ हेर्नुहोस् है। त्यसपछि अब हामीले के गर्छौँ यसमा डिफ्रेन्सिएट गर्छौँ है डिफ्रेन्सिएटिङ on both side with respect to के को रेस्पेक्टमा गर्ने हो त हामीले with respect to x को रेस्पेक्टमा है। त हामीले के पाउँछौँ we get dy by dx इजिकल टु d by dx अफ अब y को ठाउँमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ त 10 5x स्क्वायर प्लस 6 लेखिदिनुहोस्। त्यसपछि तपाईँहरूले के गर्नु पर्यो यसमा पनि हेर्नुहोस् त 5x स्क्वायर प्लस 6 छ 10 पछाडि र हामीले विथ रेस्पेक्ट टु x गरिरहेछौँ कुरो के भयो यसमा म्याच त भएन। त हामीले के गर्नु पर्यो d हाम्रो 10 5x स्क्वायर प्लस 6 छ है 5x स्क्वायर प्लस 6 छ र विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा गर्ने हामीले यसलाई 5x स्क्वायर प्लस 6 कै रेस्पेक्टमा गर्ने है। र यो हामीले थपेको छौँ नि त तल अब के गर्नु पर्यो त यसलाई क्यान्सल पनि गराइदिनु पर्यो है डिभाइड बाई के हुन्छ हाम्रो dx हुन्छ। अब तपाईँले के गर्न सक्नुहुन्छ त हेर्नुहोस् त हाम्रो 10 को डेरिभेटिभ के हुन्छ 10x को डेरिभेटिभ सेक स्क्वायर x हुन्छ त सेक स्क्वायर अब x को ठाउँमा के लेख्न सक्नुहुन्छ त 5x स्क्वायर प्लस 6 लेखिदिनुहोस् है इन्टु अब यसलाई सम रुल लगाइदिनुहोस्। सम रुल लाउँदा के हुन्छ त यो d बाई dx अफ 5x स्क्वायर
प्लस डी बाई डिएक्स अफ 6 भइदिन्छ है। र यो भनेको तपाईको सेक स्क्वायर 5x स्क्वायर प्लस 6 भयो है इन्टु अब यसलाई हामीले के लेख्न सक्छौं त डी बाई डिएक्स अफ 5x स्क्वायरलाई यो तपाईको 5 इन्टु डी बाई डिएक्स अफ x स्क्वायर हुन्छ। त्यसपछि पावर रुल आउँदा के हुन्छ त तपाईको 2 तपाईको पावरमा थियो है, त्यही हामीले फर्स्टमा जे पावर थियो त्यो लेख्छौं, पावरलाई 1 ले रिड्युस गर्छौं र बेस x भएपछि त्यसकै हामीले के गर्छौं त डेरिभेटिभ गर्छौं है। प्लस डी बाई डिएक्स अफ 6 भनेको त तपाईको 0 हुन्छ नम्बरको डेरिभेटिभ है। त्यसपछि यसलाई हामीले के गर्न सक्छौं सेक स्क्वायर 5x स्क्वायर प्लस 6 लेख्दियौं है इन्टु 5 टु जा के भयो त यो 10 x को पावरमा 2 - 1 भनेको x को पावर 1 त्यसलाई x मात्र लेखिदिनुस् है इन्टु dx by dx हाम्रो 1 भयो प्लस 0। यसलाई अब के लेख्न सकिन्छ त सेक स्क्वायर 5x स्क्वायर प्लस 6 इन्टु 10x इन्टु 1 10x भयो प्लस 0 हाम्रो 10x नै भयो है। अब यसलाई तपाईहरुले 10x लाई फ्रन्टमा लेखिदिनुस् सेक स्क्वायर 5x स्क्वायर प्लस के भयो त 6 भयो है। र यो नै तपाईको के हुन्छ त सोलुसन हुन्छ। त्यसपछि हेर्नुस् त अब हाम्रो फोर्थ नम्बर क्वेशनमा के छ हामीसँग भन्दाखेरि फोर्थमा तपाईलाई दिएको छ कट रुट अन्डर x दिएको छ है। अब हामीले फर्स्ट स्टेप भनेको त हामीले के मान्छौं यसलाई y मान्छौं y = कट रुट x हुन्छ है। र अब हामीले के गर्छौं त डिफरेन्शिएट गर्छौं है डिफरेन्शिएटिङ अन बोथ साइड with respect to के को रेस्पेक्टमा गर्छौं त with respect to x को रेस्पेक्टमा र हामी के पाउँछौं we get d by dx of y भयो = d by dx of cot root x भइदिन्छ है यसमा। अब त्यसपछि हामीले के गर्ने हो भन्दाखेरि तपाईहरुले d by d रुट अन्डर x हेर्नुस् त यस्तो किन गरेको भन्दाखेरि हामीसँग जेनरली कट रुट x थियो तर हामीले विथ रेस्पेक्ट टु x गरेका थियौं त म्याचिङ त भएको थिएन। त म्याच गराउनको लागि अब हामीले के गर्यौं रुट x को रेस्पेक्टमा गर्यौं र यो रुट x को रेस्पेक्टमा गर्दा त हामीले थपेको छौं नि त्यसलाई क्यान्सल गर्नको लागि d बाइ dx अफ रुट x गरौं है। र अब हेर्नुस् त के गर्न सकिन्छ हामीले अब हाम्रो कट को डेरिभेटिभ चाहिँ के हुन्छ भन्दाखेरि माइनस कोसेक स्क्वायर x हुन्छ र माइनस कोसेक स्क्वायर अब तपाईले के लेख्न सक्नुहुन्छ त रुट x को ठाउँमा रुट x लेखिदिनुस् है इन्टु हाम्रो d बाइ dx अफ रुट x के हुन्छ रुट x लाई तपाईले x को पावर 1/2 लेख्न सक्नुहुन्छ है। र त्यसपछि पावर रुल हाल्दिनु भयो भने के हुन्छ त तपाईको पावर 1/2 आउँछ इन्टु x को पावर भनेको 1/2 - 1 हुन्छ है। त्यसपछि के गर्ने हो त हामीले इन्टु d बाइ dx अफ बेस त हाम्रो के थियो x थियो नि हो त तपाईहरुले अब के गर्न सक्नु भयो त d बाइ dx अफ x लेखिदिनुस्। त्यसपछि इक्वल टु हाम्रो यो के हुन्छ माइनस कोसेक स्क्वायर रुट x इन्टु 1/2 इन्टु x को पावर 1/2 - 1 भनेको -1/2 हुन्छ इन्टु dx बाइ dx भनेको हाम्रो 1 भइहाल्यो है। यो भनेको माइनस कोसेक स्क्वायर रुट x इन्टु 1/2। अब तपाईहरुले x को पावर -1/2 लाई 1 डिवाइड बाइ x को पावर 1/2 लेख्न सक्नुहुन्छ। यो भनेको 1 डिवाइड बाइ रुट x हुन्छ। अब हेर्नुस् त के भयो 1 डिवाइड बाइ यो हामीले रुट x लेख्यौं है। र अब यसलाई तपाईहरुले फर्स्टमा चाहिँ 1 डिवाइड बाइ 2 रुट x लेखिदिनुस् है। र हामीसँग के छ कोसेक स्क्वायर रुट x र माइनस साइन तपाईले अगाडि लेखिदिनु पर्यो है। त यो नै हाम्रो के हो त सोलुसन हुन्छ है। त्यसपछि हाम्रो फिफ्थ क्वेशनमा जाउँ है हामीलाई के दिएको छ फिफ्थ क्वेशनमा भन्दा सेक 1/x दिएको छ। अब तपाईहरुले के गर्न सक्नु पर्यो त भन्दाखेरि यसलाई के मान्नु पर्यो y = सेक 1/x हुन्छ। त्यसपछि हामीले गर्ने के हो त डिफरेन्शिएट गर्छौं है डिफरेन्शिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा गर्छौं त विथ रेस्पेक्ट टु x को रेस्पेक्टमा गर्ने हो है। र हेर्नुस् त अब हामीले के पाउँछौं dy बाइ dx = d बाइ
डी बाई डिएक्स अफ वाई को ठाउँमा त के राख्नु पर्यो अब हामीले सेक 1/x र अब हामीसँग के छ हेर्नुस् त यसमा सेकको पछाडि 1/x छ तर हामीले विथ रेस्पेक्ट टु x गरेका छौं है कुरा त म्याच भएन त अब यसलाई म्याच गराउनको लागि हामी d1/x विथ रेस्पेक्ट टु 1/x को रेस्पेक्टमा चाहिँ हामी सेक 1/x को डेरिभेटिभ निकाल्छौं र हामीले d1/x त थपेको छौं त्यसलाई क्यान्सल पनि गर्नु पर्यो है d1/x डिभाइड बाइ dx भयो है अब हामीलाई के थाहा छ त sec x को डेरिभेटिभ के हुन्छ sec x * 10x हुन्छ र अब हाम्रो यो कन्डिसनमा त x को ठाउँमा हामीले के गर्नु पर्यो 1/x लेख्नुस् sec 1/x * 10 1/x भयो है इन्टु अब d/dx अफ 1/x भनेको त के हुन्छ d/dx अफ 1/x तपाईहरुले 1/x लाई कसरी पनि लेख्न सक्नुहुन्छ त x को पावर -1 अब हेर्नुस् त यसमा पावर रुल लगाइदिनु भयो भने त -1 फर्स्टमा जुन पावर थियो त्यो आयो त्यसपछि x - 1 थियो यसको पावरलाई हामीले के गर्छौं त 1 ले हटाइदिन्छौं र d/dx अफ बेस हाम्रो के छ यसमा x छ नि हो तपाईहरुले x लेख्नु पर्यो है -1 इन्टु x को पावर -1 भनेको हाम्रो के हुन्छ -2 इन्टु dx/dx भनेको 1 हुन्छ है यो भनेको -1 इन्टु 1/x स्क्वायर लेख्न सक्नुहुन्छ अब यसलाई 1 डिभाइड बाइ x स्क्वायर लेख्दिनुस् हामीले अब सिधै लेख्दियौ है यसमा -1 डिभाइड बाइ x को स्क्वायर लेख्दियौ है अब यसलाई तपाईहरुले मिलाएर लेख्दाखेरि -1 डिभाइड बाइ x स्क्वायर sec 1/x इन्टु 10 1/x लेख्न सक्नुहुन्छ है र यो नै तपाईको के हो त सोलुसन हुन्छ त्यसपछि अब हाम्रो 6 नम्बर क्वेशनमा हामीलाई के दिएको छ हेर्नुस् त 6 मा हामीलाई दिएको छ cosec ax स्क्वायर डिभाइड बाइ b छ है अब यसको तपाईले के थाहा पाउनु पर्यो त सोलुसन अब यो कसरी गर्ने त भन्दाखेरि तपाईले फर्स्टमा यसलाई y मान्नु पर्यो y = cosec ax स्क्वायर डिभाइड बाइ b हुन्छ त्यसपछि हामीले गर्ने के हो त डिफरेन्शिएटिङ गर्छौं है डिफरेन्शिएटिङ अन बोथ साइडमै है के को रेस्पेक्टमा गर्छौं त भन्दाखेरि x को रेस्पेक्टमा गर्छौं है किन भन्दा त cosec ax स्क्वायर छ नि यसमा हेर्नुस् त ax स्क्वायर - b विथ रेस्पेक्ट टु x को रेस्पेक्टमा गर्छौं र हामीले पाउने के हो त वी गेट dy/dx = d/dx अफ के गर्नु पर्यो त y को ठाउँमा cosec ax स्क्वायर बाइ b तर हेर्नुस् त cosec को पछाडी त ax स्क्वायर बाइ b छ तर विथ रेस्पेक्ट टु गरेको छौं हामीले के को रेस्पेक्टमा त x को रेस्पेक्टमा मात्र है d/dx को रेस्पेक्टमा त अब हामीले के गर्ने त भन्दाखेरि हेर्नुस् त d/dx स्क्वायर बाइ b को रेस्पेक्टमा गर्नु पर्यो है के को डेरिभेटिभ गर्ने हो त cosec ax स्क्वायर बाइ b को त्यस्तै अब हामीले ax स्क्वायर बाइ b त लेखेको छौं है र d/dx यस्तो गर्नु पर्यो है यो चेन रुलको थ्रु गरेको हामीले त्यस्तै अब हेर्नुस् त cosec x को डेरिभेटिभ हामीसँग के हुन्छ त भन्दाखेरि -cosec x cot x हुन्छ त अहिलेको कन्डिसनमा x भनेको के छ हामीसँग ax स्क्वायर बाइ b छ है इन्टु के हुन्छ हाम्रो cot x को ठाउँमा ax स्क्वायर बाइ b लेख्दिनुस् इन्टु अब यो भनेको त तपाईको a/b त बाहिर आइहाल्छ है इन्टु d/dx अफ तपाईले के गर्नु पर्यो त x स्क्वायर को गर्नु पर्यो है अब हेर्नुस् त हामीले के गर्न सक्छौं यसलाई भन्दाखेरि -cosec ax स्क्वायर डिभाइडेड बाइ b छ है इन्टु cot ax स्क्वायर डिभाइडेड बाइ b इन्टु a/b अब तपाईहरुले यो d/dx अफ x स्क्वायर जुन छ अब यसलाई पावर रुल लगाएर के लेख्न सक्नुहुन्छ त फर्स्टमा पावर लेख्नुस् पावरलाई 1 ले रिड्युस गर्नुस् है त्यसपछि d/dx अफ हाम्रो के हुन्छ बेस त x थियो त्यो x लाई तपाईहरुले लेख्नु पर्यो है त्यसपछि हेर्नुस् त -cosec ax स्क्वायर डिभाइडेड बाइ b छ है इन्टु cot ax स्क्वायर डिभाइड बाइ b इन्टु a/b भयो इन्टु 2 x को पावर 2 - 1 x को पावर 1 त्यसलाई x नै लेख्दिनुस् र इन्टु dx/dx त हाम्रो 1 भइहाल्यो है अब यसलाई मिलाएर लेख्दाखेरि 2ax
डिभाइड बाई बी भयो है माइनस त्यस्तै इन्टु हामीसँग के छ cos ax स्क्वायर बाई बी इन्टु cot ax स्क्वायर बाई बी छ है र यो नै हाम्रो के हो त सोलुसन हुन्छ है र यो भिडियोमा यति नै है यतिसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।